अन्तर्विराजित अक्षरातीत त्रिगुणातीत धनीजीको चरण कमलमा सदा सुमन अर्पण गर्दै यस घडीमा हजुर हामीहरूको चिन्तन गर्ने पर्ने केही विषयहरू लिएर म हजुरहरू सामु उपस्थित भएको छु र आशा गर्दछु मेरो यो चिन्तनलाई हजुरहरूले पनि चिन्तन गरेरै साथ दिनुहुनेछ। यो महामारीको दोस्रो लहरले विश्व ब्रह्माण्डमा जुन हाहाकार मचाइरहेको छ, मानवकाल सारा संसारको शिरमा बसेर ताण्डव गरिरहेको छ। यस्तो नर्क समान परिस्थितिमा स्वास्थ्य र सुरक्षा क्षेत्रमा लाग्नु भएका हर कोहीले आफ्नो क्षमताले भ्याएको भन्दा केही बढी नै गरेर दिन रात नभनी घाम पानी नभनी परिवार र आफ्नो ज्यान समेतको परवाह नगरिकिन मानवताको निम्ति सारा कुरा वेशभूषा धर्म रङ र जात जातिलाई भुल्दै बस मानवतालाई प्राधान्यता दिँदै लागिराख्नु भएको छ। भगवानकै अवतारको रूपमा दज्जाल शैतान रूपी यस माया महामारीसँग लड्दै सम्पूर्ण मानव जातिको संरक्षण गरिरहनु भएको छ। उहाँहरूको यो योगदान सृष्टि रहेसम्म अविस्मरणीय र वन्दनीय रहनेछ। अब एकचोटि हामी हाम्रो बाल्यकालतर्फ जाउँ। कसैको कल्पना त्यो चलचित्र अझ कार्टुनहरू हेरेर त्यहाँका मुख्य पात्र सुपर हिरोहरूलाई आदर्श रोल मोडल मान्दै हामीले पनि उनीहरू चाहिँ समाज सेवाका कार्यहरू, कसैको लागि मसिहा कहलाउने कार्यहरू उनीहरू चाहिँ अलौकिक शक्ति भए गर्ने थियो भन्ने त पक्कै पनि सोचेका थियौँ। अब चाहिँ वास्तवमै सुपर हिरो बन्ने समय आएको छ। सम्पूर्ण मानव जातिको संरक्षणको जिम्मा आफूमाथि भएको सोच्दै आफ्नो स्थानबाट गर्न सक्ने हर कुनै काम गर्नको लागि अगाडि बढ्नुपर्ने समय आएको छ। आखिर यस्तै ससानो कार्यले नै त कसैलाई देवता या त दानवको उपाधि दिलाउँछ। अब हामी भन्न सक्छौँ स्वास्थ्य क्षेत्र र सुरक्षा क्षेत्रमा लाग्नुभएका हर कोहीले गरिरहनु भएकै छ नि, हामीसँग सिप छैन। एकचोटि आफ्नै शरीरमा रहेको त्यो अङ्ग कानलाई हेरौँ न, त्यसको त्यो बाहिरको भाग नहुने हो भने पनि हाम्रो श्रवण शक्तिमा खासै फरक त पर्दैन, तर त्यो भएको हुनाले हाम्रो मुखमण्डलको शोभा बढेको छ र केही हदसम्म सुरक्षा पनि पुगेको छ। त्यस्तै यदि हामीले पनि हात बाँधेरै बस्यौँ भने पनि धेरै ठुलो फरक त नपर्ला, तर आफूसँग भएका साधन र सिपहरू कतै प्रयोग हुन्छन् कि भन्ने हेर्दै सहायताको लागि अगाडि बढ्यौँ भने धेरै ठुलो प्रभाव पनि अवश्य पर्नेछ। अब अथर्ववेदमा रहेको एउटा मन्त्र हेरौँ, जहाँ भनिएको छ सात हस्त समाहार सहस्त्र हस्त्र समकिर कृतस्य कार्यस्य च हे स्फार्ति समायः। अर्थात् हे मनुष्य, तिमी 100 हातवाला बनेर धनार्जन गर र 1000 हातवाला बनेर दान गर्दै समाजको उद्धार गर। हामी दान गर्न त हर हमेसा तत्पर नै रहन्छौँ, तर अब चाहिँ चिन्तन गर्नुपर्ने समय आएको छ। हामीले हाम्रो अर्थोपार्जनबाट कसैको भलाइ होस् भन्ने ध्येयले गरेको दान वास्तवमै कसैको लागि नयाँ जीवनको साधन भइरहेको छ, या त ती दानहरू धर्म र पुण्यको झुटो खोल ओढाइएका अनि हाम्रो सिद्धान्त विपरीत जाने कार्यहरूको लागि प्रयोग भइरहेको छ। हामीले सामूहिक रूपमा अर्थ सङ्कलन गरेर बाटो, धारा, अस्पताल या त स्वास्थ्य चौकी बनायौँ, तर भोलिको दिनमा हामीले नै प्रयोग गर्न पाएनौँ या त त्यो हाम्रो प्रयोगमा नै आएन भने हामी त्यस कार्यमा समेत असन्तुष्टि जनाउँछौँ र वास्तवमै पनि हाम्रो या त कुनै पनि मानवको हितको लागि प्रयोग नै नहुने हो भने के अर्थ त्यो संरचनाको। त्यस्तै हामीले निर्माण गरेका मन्दिर, मस्जिद, गुम्बा र गिरिजाघर पछाडिको एउटा मात्र ध्येय हुन्छ र त्यो हो स्वार्थरहित मानव सेवा। अखिल ब्रह्माण्ड नायक सारा खेलका रचयिता भगवानलाई राख्नको लागि मात्रै भनेर त्यो निर्माण अवश्य भएको होइन। बेशक मन्दिरलाई भगवानको स्थान भन्नु र त्यहाँ आफ्नो इष्टदेवलाई देख्नु हाम्रो निश्चल भावना हो, तर कुनै पनि मन्दिर या आश्रमको निर्माण पछाडि एउटै ध्येय हुन्छ कि अशक्त, दुखी र परिवारविहीन मानिसहरूले भगवानको चरण शरणमा आफ्नो आश्रय पाउन्। तर यदि यस बेलामा सबैभन्दा जरुरत परेको बेलामा त्यो मन्दिर र मस्जिद र गुम्बा घरहरूको दरवाजा यदि उनीहरूकै लागि बन्द हुने हो भने के अर्थ त्यो भावना रहित भावना र त्यो इमारतको।
हामी त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया जस्तो दिव्य महान सिद्धान्त बोकेर हिँडेका मानिसहरू। अनि हामीले व्यक्तिगत स्वार्थ र हामीले नै केही कार्य या त कुनै कदम चलाउन गरेको ढिला सुस्तीले समाजमा शान्ति पुगिरहेको छ भने के अर्थ? श्वासै पछि त्यस सिद्धान्तलाई रटे पनि हामी त सुख शीतल करु संसार जस्तो दिव्य वाणी भएको त्यो तारतम सागरलाई आफ्नो सिंहासनमा राखेर बिहान बेलुकै सेवा पूजा गर्ने मानिसहरू। एकपटक चिन्तन गरौँ न, हामीले सेवा पूजा गरिरहेको अवस्थामा, भित्र भोग बोलिरहेको अवस्थामा हाम्रो घर मन्दिर बाहिर कोही भोजन नपाएर त्यही परमात्माको पुकार गरिरहेको छ। हामीले भावनात्मक रूपले धनीलाई शयन गराइरहेको बेलामा त्यही बाहिर अस्पतालमा जग्गा नपाएर कोही तडपेर आफ्नो प्राण त्यागिरहेको छ भने के हामीले अर्पण गरेको त्यो 56 व्यञ्जन वास्तवमै धनीलाई स्वीकार्य होला त? अरस तुम्हारा मेरा दिल है भनिरहेको अवस्थामा के धनीले हाम्रो दिलमा अरस परमधामको सुगन्ध पनि पाउनुहुन्छ होला त? हामी त आफै भन्छौँ होइन र? भगवानले अनेकौं रूप धारण गरेर भए पनि आफ्नो सृष्टिको रक्षा गर्नुहुन्छ। अनि भगवानको त्यो लीलाबाट शिक्षा लिँदै हामीले चाहिँ भगवानकै मेहेरले पाएका र उहाँकै नाममा रहेका ती आलिशान भवनहरू र ती ढुकुटीहरूलाई उहाँकै सृष्टिको संरक्षणको लागि त्यसको आकृतिमा केही फेरबदल गरेर प्रयोग गर्न किन नसकेको त? प्राणनाथजी वाणीमा भन्नुहुन्छ, जब दुख मेरी सैया को तब सुख कैसा मोहे, हम तुम एक वतन के अपनी रूह नहीं दोए। जब अक्षरातीतका अङ्गनाहरू नै दुख पीडामा छन् भने उहाँलाई केले र कसरी सुख मिल्न सक्छ र? हामीले उहाँकै दरबारमा बसेर उहाँकै अङ्गनाहरूको दुखलाई यदि नजरअन्दाज गर्यौं भने के हामी चाहिँ उहाँको नजरमा पर्छौं होला त? कुनै महान लेखकले भनेका छन्, सर्भिस टु म्यानकाइन्ड इज सर्भिस टु गड, र हाम्रो शास्त्रहरूको निष्कर्ष पनि यही रहेको छ। र मेरो गुरुजी महाराज पनि भन्ने गर्नुहुन्छ, जसले परमात्माको सृष्टिको सेवा गर्छ उसको सेवा परमात्माले स्वयं गर्नुहुनेछ। र यसको उदाहरण रासका ती ज्वलन्त लीलाहरू नै छन्। तसर्थ हे सुन्दर साथजी, हे श्रोतागण, सम्पूर्ण सम्प्रदाय पन्थ र धर्मको पनि मुख्य धर्म यस बेलामा यस समयमा मानवता र मानव सेवा हो भन्ने कुरालाई हृदयाङ्गम गर्दै हामी हर कोहीले आफ्नो स्थानबाट आफूले गर्न सक्ने कार्यका लागि अघि बढ्नुपर्ने अवस्था आएको छ। कबीर वाणी, तरुवर जो पत्ता झडे बहुडी न लागे डाँडलाई स्मरण गर्दै समय रहँदै साधन र अर्थ रहँदै हामीले सेवाको लागि अगाडि बढ्नुपर्ने छ। र यदि हामी यसरी लाग्न सक्यौं भने हामी दुवै यस धाम र त्यस दिव्य परमधाममा पनि धन्य धन्य हुनेछौँ, किनभने परमधाममा त यस प्रकारको सेवा मिल्दैन। यह सब इच्छा सो मगावे। त्यसैले यस विषम परिस्थितिलाई सेवाको अवसर मान्दै आफ्नो पनि पूर्ण ख्याल गर्दै आफ्नो जग्गा आफ्नो स्थानबाट सम्पूर्ण मानवको सुरक्षा र उनीहरूको सेवाको हेतु हुने हर कुनै कार्यको लागि अघि बढ्नुपर्ने समय आएको छ। र धनीजीको मेहेरले पाएको यो खेलको ब्रह्माण्डमा धनीजीकै मेहेरले पाएको यस पिण्डलाई धनीजीकै चितवनीमा मग्न राखेर यस परिस्थितिको हामीले सामना गर्नुपर्ने अवस्था आएको छ। यस माया रूपी महामारीलाई मायाकै अस्त्रद्वारा जवाब फर्काउँदै हामी सुरक्षित रहनुपर्ने अवस्था आएको छ। श्रीजी साहेबजी मेहरबान, प्रणाम।